नेपालमा हरेक वर्ष मलको अभावमा कृषकहरू छटपटाउने गरेका छन्। जति दुःख गरे पनि खेतीको सिजनमा समेत मलको अभाव हुँदा उब्जनीमा कमी हुँदा कृषक चिन्तित छन्। यो अवस्थाबाट मुक्त हुने प्रयासमा सरकारले स्वदेशमै मल कारखाना स्थापना प्रक्रिया अगाडि बढाएको छ। नेपालमै रासायनिक मल कारखाना सञ्चालन गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएको छ। नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखानाको लागि। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन, त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि खपत। नेपालमा वार्षिक करिब 12 लाख टन मलको माग छ। सरकारले मल खरिदका लागि हरेक वर्ष अर्बौँ रुपियाँ खर्चिने गर्दछ, तर मलको अभाव जहाँको तहीँ रहेको छ। अब भने नेपालमै मल कारखाना खोलेर केही हदसम्म भए पनि मलको आपूर्ति सहज गर्न सरकार अघि बढेको छ। सरकारको यो निर्णय स्वागत योग्य भएको तर व्यवहारमा लागू गरेर देखाउनु पर्ने कृषि विज्ञहरूको सुझाव छ। 12-14 टनको 12-14 अरबको मोल चाहिन्छ हेर्नुहोस्, 12-14 अरबको मोल चाहिने भएको हुनाले हाम्रो चाहिँ के छ, हाम्रो सम्भावना, हाम्रो प्रशस्त, हाम्रो खेतीलाई हामीलाई आफूलै मात्रै लागि पनि प्रशस्त मात्रामा चाहिँ एउटा फ्याक्ट्रीको जस्टिफाई गर्छ है एउटा। त्यो दोस्रो कुरा चाहिँ हामीले चाहिँ बाहिरबाट इम्पोर्ट गर्न परेपछि कुनै पनि बेला हाम्रो उत्पादन घट्न पाउने भएन, हाम्रो खाद्यान्नको सङ्कट पर्ने भएन, किनकि खाद्यान्न नै मुख्य हो। त्यसको मोलको अभावले नै हाम्रो खाद्यान्नमा समस्या परेको छ। जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ मोल पुगेको छ त्यो ठाउँमा उत्पादन बढेको छ, त्यसको मोल फ्याक्ट्री गर्न खोल्यो भने नेपालको कृषक, नेपाली कृषकको लागि चाहिँ धेरै ठुलो चाहिँ राहत हुन्छ। वार्षिक 12 लाख टन मलको माग रहे पनि सरकारी निकायबाट औसतमा 3.5 लाख टनभन्दा बढी आयात हुन सकेको छैन। तर मल कारखाना खोल्ने सरकारको प्रयास सफल भए मलको समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा केशवराव श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।